तिज कति दिनको लागि मनाइन्छ? तिज बेलामा हामीले कुन चाहिँ भगवान्को पूजा गर्छौँ? तिजको तेस्रो दिनलाई के भनिन्छ? नमस्ते अनि स्वागत छ यहाँलाई अर्को नयाँ एपिसोड डु वान मनीको अर्को नयाँ एपिसोडमा। म हुँ रेजिना र म अहिले चाहिँ छु पशुपति एरियामा, किनकि आज म आफ्नो अडियन्सलाई 30 स्पेसल क्वेसन सोध्न गइरहेको छु। र क्वेसन सोध्नुभन्दा अगाडि, हाम्रो अडियन्सलाई सोध्नुभन्दा अगाडि, आई वान्ट टु आस्क यु, तपाईँलाई थाहा छ तिज किन मनाइन्छ? सो म एक्लै आएको चाहिँ छैन आज। आज चाहिँ यलो वर्क्समा नयाँ हाम्रो मेम्बर थप्नु भएको छ, होइन, एकजना आन्टीले रिसेन्टली जोइन गर्नुभएको छ। सो मैले चाहिँ उहाँलाई पनि सँगै लिएर आएको छु। सो लेट मी इन्ट्रोड्युस यु यलो वर्क्सको आन्टी। जस्ट गेटिङ। सो लास्ट एपिसोडमा चाहिँ हामीले के गरेको थियो भन्दाखेरि, पाँचवटा क्वेसन सोधेपछि चाहिँ एक्स्ट्रा बोनसको लागि जसले पनि यलो वर्क्स टिभीलाई सब्सक्राइब गर्नुहुन्छ सर्टेन टाइम लिमिटमा, उहाँले चाहिँ एक्स्ट्रा एज अ बोनस 100 रुपिस पाउनु भएको थियो। र आज चाहिँ जसले पनि उहाँको यो निधारमा टक्क रातो टिका लगाइदिनुहुन्छ उहाँले एक्स्ट्रा 100 रुपिस पाउनुहुन्छ। सो लेट्स सी ककसले उहाँको निधारमा टिका लगाउनुहुन्छ र ककसले मेरो क्वेसनको आन्सर गर्नुहुन्छ। लेट्स गो एन्ड फाइन्ड पिपल एन्ड आस्क देम क्वेसन, बिकज दिस इज डु यु वान्ट मनी एन्ड यु आर वाचिङ मी राइट नाउ एट यलो वर्क्स टिभी। लेट्स गो। एक्सक्युज मी, तपाईँहरू कम्फर्टेबल हुनुहुन्छ भने मेरो क्वेसन सोधौँ? एउटा एक सानो गेम सो छ नै। तपाईँ कम्फर्टेबल हुनुहुन्छ भने एउटा सानो सोमा पार्टिसिपेट गर्नुहुन्छ है? एक्सक्युज मी, तपाईँहरू क्यामेरामा कम्फर्टेबल हुनुहुन्छ भने एउटा क्वेसन सोधौँ? हुन्छ हुन्छ हुन्छ, बस्नु न। सिम्पल छ, पाँचवटा क्वेसन सोध्छु। पाँचवटा क्वेसनमा तपाईँले एउटा क्वेसन मिलाउनु भयो भने म तपाईँलाई 50 रुपियाँ दिन्छु। सो 5 क्वेसनको 250 रुपिस पाउनुहुन्छ। अलराइट, सो मैले चाहिँ हाम्रो फर्स्ट पार्टिसिपेन्ट पाइसकेको छु है। सो अनि हामीसँग मालती आन्टी हुनुहुन्छ, होइन? हजुर। मालती आन्टीले तपाईँले ठ्याक्क निधारमा टिका लगाइदिनु भयो भने एक्स्ट्रा 100 रुपियाँ पाउनुहुन्छ। तिजको बारेमा कतिको थाहा छ तपाईँहरूलाई? त्यसरी केही नलेजै छैन राम्रोसँग। लेट मी स्टार्ट विथ द फर्स्ट क्वेसन, तिज कति दिनको लागि मनाइन्छ? तिज चाहिँ 2 दिन, एक दिन तर खाने, एक दिन व्रत बस्ने। तिन दिन पनि भन्नुभयो, 4 दिन पनि भन्नुभयो? 4 दिन। चार दिन खै, एक दिनको लागि हो त? कमेन्ट गर्नु है। दादाले एक दिनको लागि होइन, ऋषि पञ्चमी नै गन्छन् र। 3 डेज। 3 डेज? यु स्योर? 7 दिन होला। 7 दिन होला। हो ल, श्रीमतीले 7 दिन भन्नुभएको छ। यु वान्ट टु गो विथ श्रीमती अर होइन? म मेरो आन्सर दिन्छु भन्नु। होइन, 3 डे। 3 डेज, फर्स्ट टाइम श्रीमतीको कुरा नसुन्ने श्रीमान भाइको एकदम कन्फिडेन्टको साथ 2 दिन भन्नुभएको छ। स्योर हो? मिलेन भने 50 रुपियाँ कट। एन्ड सी इज एब्सोल्युटली रङ। एकै दिन मनाउने हो, बर्दास्त बस्ने हो, सकियो अनि त्यसपछि एकै लक गरिदिउँ। हुन्छ, तपाईँको आन्सर इज एब्सोल्युटली राइट। ओके, धन्यवाद। भनेर भन्दिनँ। 3 दिन हो खासमा, एक दिन ग्याप भएर 4 दिन हुन्छ। कस्तो एक दिन ग्याप भएर भन्नाले? त्यसको भोलिबाट एक दिन ग्याप हुन्छ नि त। के को ग्याप हुन्छ? मिलेर एन्ड द करेक्ट आन्सर इज 7 भनेर भन्दिनँ म, किनकि उहाँले करेक्ट आन्सर गरिराख्नु भएको त। 3 दिनको लागि मनाइन्छ, मैले झुक्काको उहाँलाई थाहा भएछ असल लाग्यो, होइन? सो करेक्ट आन्सर दिनुभयो, इट्स 3 हो र। सो म अर्को एउटा सिम्पल क्वेसन सोध्छु है तिहारलाई। तिजमा व्रत बसिन्छ, भगवान्को पूजा गरिन्छ, थाहा छ? सो तिजमा चाहिँ हामीले कुन भगवान्को पूजा गर्छौँ? सिम्पल क्वेसन। शिव भगवान हो र। तिजमा शिव त हो नि है, शिव भगवान हो। यस, शिवजी इज द राइट आन्सर, होइन? थर्ड क्वेसन है त, यो तपाईँलाई थाहा छ। तिजको तेस्रो दिनलाई के भनिन्छ? पञ्चमी। पञ्चमी थाहा छ? पञ्चमी सुनेको छु। के पञ्चमी? नाग पञ्चमी।
थर्डलाई चाहिँ ऋषि पञ्चमी भनिन्छ. ऋषि पञ्चमी भनिन्छ. थाहा छैन ल. थाहा भएन. पास पास पञ्चमी सुन्नु भएको छ. ऋषि पञ्चमी सुन्नु भएको छ. तेस्रो दिन चाहिँ ऋषि पञ्चमी. ऋषि पञ्चमी. ऋषि पञ्चमी फेरि माइनस 50 100 गइसक्यो होइन. कस्तो रमाइलो लागिरहेको छ यहाँलाई. एकदम रमाइलो इन्फर्मेटिभ पनि भइरहेछ. हजुर. तिनवटा आन्सर मिलाइसक्नु भयो. फोर्थमा चाहिँ आइएम स्योर उहाँले मिलाउनुहुन्न है. बेट लाउने हो. यसमा तपाईँले मिलायो भने म तपाईँलाई डबल यो आन्सर मिलायो भने म तपाईँलाई डबल दिन्छु. माता पार्वतीले कतिऔँ जन्म लिइसकेपछि मात्र उहाँको शिव भगवान्सँग विवाह भएको थियो? कतिऔँ जन्म लिनुभएको थियो माता पार्वतीले? थाहा भयो. गेस गर्नु न. 4-5 चोटि, 100 चोटि, 200 चोटि. मलाई चाहिँ एउटा याद छ कि काली माता होइन. कतिचोटि रिबर्थ भएको थियो उहाँको? झुट नबोल्ला यार. नबस. अप्सन दिउँ म. दिनुहोला. 50, 106, 107, 108. 107 होला. 2 hours later. एकचोटि मात्र. यति सोच्नु भयो, यति सोच्नु भयो होइन. एकचोटि के होइन. 108, 109, 110, 111, 112, 212. कति दिन छ? दुईचोटि. एकचोटि. 108. यो मिलेन भने त तपाईँले पाउनुहुन्न है. 108 नै है. 108 स्योर हो. गएन गएन. ब्लक गरिदिउँ. गेस गर्नु न. यति त्यति केही छैन. हिँड्थ्यौँ म तपाईँलाई. हिँड्दिएँ भने म तपाईँलाई 50 होइन 20 रुपियाँ मात्रै दिन्छु. ठिक छ. हुन्छ. लाइक 50 चोटि जन्म लिनुभयो. सेकेन्ड अप्सन इज 108 चोटि. थर्ड अप्सन इज 100 चोटि. 50 चोटि जन्म लिनुभयो जस्तो लाग्छ तपाईँलाई. मान्छेको जन्म कतिचोटि हुन्छ हुन्छ कन्फ्युज है. अब ल 50 र 108 है. फेरि पनि है श्रीमानको कुरा कन्फर्म हुन्छ कि श्रीमतीको हेरौँ. अब अघि गलत भइहाल्यो. है गलत भयो. अब ल भन्नु. 50 भन्नुभयो उहाँले. 50 भन्नुभयो. उहाँले 108 भन्नुभयो. अब एउटा चाहिँ दुईजना मिलेर लक गर्नु पऱ्यो. ल कुन कुनलाई गर्ने? 50 होला. ल त्यसो भए तपाईँले यसपालि पनि गलत चुज गर्नुभएको थियो. उहाँले सही आन्सर दिइराख्नु भएको थियो. 108 चोटि. 106. ल 106 होइन. ल साथीलाई ट्रस्ट गर्नुहुन्छ कि हुँदैन म भन्छु है त. लास्ट टाइम पनि मैले भनेको थिएँ खास साथीलाई ट्रस्ट गर्नुपर्छ होइन. तर साथीले धोका दिन्छ कि. यसपालि पनि त्यस्तै भयो कि. 106 होइन. 108 हो. साथी चाहिँ प्रेममा नआउने भन्नुभएको छ तर साथीले हिन्ट चाहिँ दिइराख्नु भएको छ. 106 नै भन्छु. 106 कि 108 भनिराख्नु भएको थियो होइन. उहाँले 106 भन्नुभयो. सो साथी आफै नै कन्फ्युज हुनुहुन्छ 106 कि 108 भनेर. सो 106 भन्नुभएको छ. एन्ड 106 इज एब्सोल्युटली राइट. रङ. रङ. 108 इज द राइट आन्सर होइन. ब्लक गरिदिउँ. ओके सो 108 भन्नुभएको छ एन्ड युआर एब्सोल्युटली राइट. सो 108 पनि राइट भन्नुभएको छ. अघि बेट लाउनु भएको भए डबल पैसा पाउँथ्यो होइन तपाईँले. मैले 30 को तेस्रो दिन ऋषि पञ्चमीको दिनमा चाहिँ जसले पनि व्रत बस्नुहुन्छ त्यहाँ नुहाउँदाखेरि चाहिँ एउटा बिरुवा युज गर्छौँ होइन. सो त्यो बिरुवाको नाम चाहिँ के हो? एउटा कार्ड जस्तो हुन्छ. रातो माटो गोबर अनि दत्यौनको पत्ता. दत्यौन तुलसी. तुलसी हो. होइन. मलाई के लागिरहेछ थाहा छ? पास. पास जस्तो लागिरहेछ. पास हो. त्यो प्लान्टको नाम के हो? दत्यौन. झुक्काउनु पनि नपाएको के. टिप्न त टिप्या थियो मलाई पनि त्यो बिरुवा तर याद चाहिँ छैन अहिले. अनि ब्रस पनि गर्नुभएको थियो. हजुर. ब्रस पनि गर्नुभएको थियो बिरुवाले. मतलब त्यो बिरुवा उहाँलाई थाहा छ रहेछ. बिरुवा पुरा त्यो जरासुर शुद्ध लिएर चाहिँ नुहाइन्छ क्या त्यो चोखो हुनको लागि भनेर ऋषि पञ्चमीको दिनमा. साथी के हो भन्दै त पुरो नै भन्छ हाम्रोतिर. त्यो जरा उखालेर अनि त्यसलाई चाहिँ टुक्रा टुक्रा बनाएर. मैले सोधेको र मैले थाहा पाएको अनुसार चाहिँ यसलाई दतिवान भन्छ होइन. हाम्रो कैलालीमा कुरो भन्छ होला. हो दतिवान. दतिवान भनेर भन्छ तर उहाँले चाहिँ कुरो पनि भन्छ भन्नुभएको छ होइन. यो चाहिँ एकदम सर्चै मार्छु नि त मैले गुगलमा. तपाईँहरू पनि मलाई कमेन्टमा चाहिँ लेख्नु होला कुरो कुरो भन्छ कि भन्दैन भनेर होइन. हामीले भर्खर पनि गुगलमा चेक चाहिँ हानेको छौँ. सो त्यसको साइन्टिफिक नाम चाहिँ डिफ्रेन्ट नै रहेछ. दतवानको साइन्टिफिक नेम इज डिफ्रेन्ट र कुरोको साइन्टिफिक नेम चाहिँ डिफ्रेन्ट रहेछ कि. त्यसैले म तपाईँलाई 50 रुपियाँ
दिन सक्दिनँ, आइएम सरी। छैन, धन्यवाद। सो ओके, सो पाँचवटा क्वेसन मध्ये उहाँले फर्स्ट क्वेसन चाहिँ मिलाउनु भएको छ, यानि कि 50 रुपिस पाउनु भएको छ। सो उहाँले तिनवटा क्वेसनको आन्सर गर्नु भएको छ र उहाँले चाहिँ 150 पाउनु भएको छ, 200 पाउनु भएको छ। बधाई छ यहाँहरूलाई, होइन, 50 रुपिस पाउनु भएको छ अहिलेसम्म। तपाईँले चाहिँ पाँचवटा मध्ये चारवटा मिलाउनु भयो, यानि कि यु हेभ अर्न 200 रुपिस। अब अझै एक्स्ट्रा 100 रुपियाँको लागि मसँग एउटा आन्टी हुनुहुन्छ है, मालती आन्टी। मालती आन्टी को हो? हाम्रो मालती आन्टी हो। नमस्ते गर्नु न। होइन, आन्टीलाई टिका लगाइदिनु भयो भने आन्टीले तपाईँलाई 100 रुपियाँ दिनुहुन्छ। आँखा चिम्मा गर्नुपर्छ, अनि आँखा चिम्मा गरिसकेपछि म तपाईँलाई 20 सेकेन्डको टाइम दिन्छु, अनि त्यो टाइममा चाहिँ तपाईँले लगाइदिनुपर्छ। सो आवर मालती आन्टी इज रेडी, सो डु आवर लिली। सो उहाँले चाहिँ अब 20 सेकेन्डभित्र मालती आन्टीको निधारमा टिका लगाइदिनुहुन्छ है त। 1, 2, 3 स्टार्ट। साथी यो हेल्पै गरिन त, दादा साथीहरूले हेल्प गर्छ कि भन्थानेको त टाइम थियो, होइन, आँखा खोल्नु भयो न त म फेरि तपाईँले निकाल्नु भन्नुहुन्थ्यो। उहाँले चाहिँ ना के मालती आन्टीको ब्लाउजमा डिजाइन बनाइदिनु भएको छ, कस्तो राम्रो डिजाइन है, ब्ल्याक एन्ड व्हाइट मालती आन्टीको रातो टक्कको के ब्रोच जस्तो के। 1, 2, 3 स्टार्ट। लेफ्ट हो, लेफ्ट लेफ्ट ए मेरो लेफ्ट यो साइडमा इमेल आइदिम। 4, 3, 2, 1 ए माथि आन्टीको आइब्रोको माथि उहाँले टिका लगाइदिनु भएको छ, होइन, त्यत्रो साथीले गाइड गर्दा गर्दा पनि उहाँले बिचमा अलिकति पनि बिचमा छैन के, वाइ किन तपाईँले आन्टीलाई नमस्ते गरेर ढोक्नु भएको भए ठ्याक्क हुने रहेछ, होइन, हल्का हल्का साइडमा गयो, होइन, तर म यसलाई चाहिँ अलिकति पोइन्ट चाहिँ काउन्ट गर्छु। म तपाईँलाई तुमामा चाहिँ छैन, होइन, बरु म तपाईँलाई 100 चाहिँ दिन सक्दिनँ किनभने टक्क बिचमा छैन, तर उहाँले ट्राई गर्नुभयो, सो म त उहाँलाई 50 रुपियाँ चाहिँ दिन्छु। होइन, म 50 चाहिँ दिन्छु। 2, 3 स्टार्ट। आँखा चिम्मा, आँखा चिम्मा, आँखा चिम्मा, आँखा चिम्मा, आँखा चिम्मा। ल आशीर्वाद पनि दिनु न त मालती आन्टीलाई। ल 1, 2, 3 स्टार्ट। सर 3, 2, 1 टाइम्स अप। ओहो, उहाँले लगाइदिनु भएको छ टिका ठ्याक्क आँखामा, हेर्नु होला कस्तो लाग्यो, रमाइलो नै रमाइलो। एनिवेज, तपाईँले 200 पाउनु भइसकेको छ, त्यसको लागि कङ्ग्रेचुलेसन। थ्याङ्क यू सो मच। शिवजीको लागि व्रत बसिन्छ, शिवजीको पूजा गरिन्छ, उहाँले त्यसैले उहाँले चाहिँ 50 रुपियाँ पाउनु भएको छ। 250 रात वितरणको जस्तो फोटो खिच्दै एउटा बधाई छ यहाँलाई, धन्यवाद, कङ्ग्रेचुलेसन। सो 3 प्रश्न मिलाउनु भएको भएर चाहिँ 150 पाउनु भएको थियो, कस्तो लाग्यो तपाईँलाई? खुसी लाग्यो, रमाइलो लाग्यो, रमाइलो लाग्यो। क्वेसनहरू सजिलो थियो कि गाह्रो थियो? कति सजिलो कति कन्फ्युज भएर गाह्रो। हस्, धन्यवाद, थ्याङ्क यू सो मच। सो उहाँले चाहिँ एउटा प्रश्नको उत्तर मिलाउनु भएको छ, सो दे हेभ 150 रुपिज, कङ्ग्रेचुलेसन। थ्याङ्क यू। तिमी लिनु न भन्नुभयो, देखेँ मलाई कति ल्याङ्ग्वेज आउँछ। सो कस्तो लाग्यो तपाईँहरू? एकदम खुसी छ, एकदम एकदम सही छ, रमाइलो भइरहेको छ, रमाइलो यहाँलाई, रमाइलो रमाइलो लाग्यो। हामीलाई चाहिँ येलो वर्क्स टिभीमा फलो गर्नु होला, सब्सक्राइब गर्नु होला है। थ्याङ्क यू। 250 रुपियाँ गयो गाइस।
सो विथ दिस वी आर एट दि एन्ड अफ द एपिसोड. आई होप तपाईँले आजको एपिसोड चाहिँ रमाइलो लाग्यो होला, तपाईँहरूलाई अलिकति इन्फर्मेटिभ पनि थियो होला, अथवा कति कुरा अलरेडी तपाईँलाई थाहा पनि थियो होला. सो इफ यु नो मैले सोधेको क्वेसनको तपाईँहरूलाई आन्सर थाहा छ भने हाम्रो कमेन्टमा चाहिँ गएर लेख्नु होला. सो आई हेभ आस्क्ड 5 क्वेसन्स टु आवर पार्टिसिपेन्ट्स फिजिकली यता आएर, बट तपाईँ भर्चुअली हामीलाई हेरिराख्नु भएको छ भने यु क्यान अल्सो पार्टिसिपेट कमेन्टमा गएर कमेन्ट डाउन दि आन्सर्स, अनि मेबी वान डे विल मिट फिजिकली एन्ड वी क्यान आस्क यु क्वेसन्स इन अनदर एपिसोड अफ डु यु वान्ट मनी. र अहिलेको लागि चाहिँ म With Malati Aunty, Nitesh and me, we are saying bye-bye from Pashupati and happy Tej to everyone who are watching us right now. Thank you. Aww.